and welcome back to my channel. So you guys are watching my YouTube channel. So म आज हजुरको अगाडि चाहिँ नयाँ ट्युटोरियल लिएर आएको छु. आज म हजुरलाई सिकाउँछु भिडियोको ब्याकग्राउन्ड कलर कसरी चेन्ज गर्ने भनेर. धेरै जनाले पहिलेदेखि सोध्नु भएको थियो भिडियोको ब्याकग्राउन्ड कलर कसरी चेन्ज गर्ने भनेर. मैले चाहिँ आउटडोरमा त्यति खासै भिडियोहरु शूट गर्दिन, नत्र मलाई पनि एकदम मन पर्छ भिडियोको ब्याकग्राउन्ड कलर चेन्ज गरेर चाहिँ हाल्नको लागि. मैले धेरै जनाको देखिरहेको हुन्छु. सो हजुरले चाहिँ ब्याकग्राउन्ड चाहिँ कुनै पनि कलरको चेन्ज गर्न सक्नुहुन्छ जस्ट इन वन क्लिक. सो म आज यो भिडियोमा हजुरलाई त्यसको ट्युटोरियल दिन्छु. हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुस् र बेलको आइकनलाई पनि दबाइदिनु होला. र मलाई धेरै जनाले चाहिँ रिक्वेस्ट गर्नु भएको थियो टिकटक र इन्स्टाग्राममा पहिलेदेखि सोध्नु भएको थियो, बट मैले पहिला हाल्न पाइन. सो अहिले हाल्दै छु. भिडियो मन परेमा लाइक, शेयर एन्ड कमेन्ट गरिदिनु होला. र आउने दिनमा त्यस्तो कुनै भिडियोजहरु हजुरले देख्नुभयो जसको हजुरलाई ट्युटोरियल चाहिएको छ या कुनै ट्रेन्डमा चलिरहेको छ भने प्लिज मलाई टिकटक या इन्स्टाग्राममा चाहिँ मेन्सन गर्नु होला, या हजुरले इन्स्टाग्राममा डीएम पनि गर्न सक्नुहुन्छ. सो धेरै ढिला नगरिकन इट्स मी सुस्मिता बहादुर एन्ड यु गाइज आर वाचिङ माय युट्युब च्यानल. सो लेट्स स्टार्ट द भिडियो. सो म चाहिँ यहाँनिर मोबाइलको स्क्रिनमा आइसकेको छु. सो म अब हजुरहरूलाई सिकाउँछु हजुरले ब्याकग्राउन्डको कलर कसरी चेन्ज गर्नुहुन्छ जस्ट इन वान क्लिक. सो त्यसको लागि चाहिँ हजुरलाई एउटा एप चाहिन्छ. सो त्यो एप इन्स्टल गर्नको लागि हजुर प्ले स्टोरमा जानुहोस्. त्यसपछि चाहिँ हजुरले त्यहाँनिर सर्चको अप्सन देख्नुहुन्छ. सर्चको अप्सनमा चाहिँ क्लिक गरेर हजुरले यहाँनिर चाहिँ 3 डट मोबाइल भनेर सर्च गर्नुहुन्छ भने चाहिँ हजुरले यस्तो खालको एप देख्न सक्नुहुन्छ. सो यो एपमा चाहिँ क्लिक गरेर हजुरले यहाँबाट यो एपलाई इन्स्टल गर्न सक्नुहुन्छ. सो मैले चाहिँ अलरेडी नै इन्स्टल गरिसकेको छु. सो हजुरले चाहिँ इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नु होला. ओपन गरिसकेपछि हजुरले चाहिँ यस्तो खालको इन्टरफेस देख्नुहुन्छ. त्यसपछि हजुरले ओपन ग्यालरीबाट चाहिँ हजुरले ग्यालरीबाट कुनै पनि एउटा भिडियो सेलेक्ट गर्न सक्नुहुन्छ. सो मैले चाहिँ यहाँबाट एउटा भिडियो सेलेक्ट गर्छु जुन चाहिँ मैले आउटडोरमा सुट गरेको थिएँ. सो यो भिडियो चाहिँ मैले यहाँनिर सेलेक्ट गरिसकेको छु. सो सेलेक्ट गरिसकेपछि चाहिँ हजुरले यहाँनिर बेसिक र लुट भन्ने देख्नुहुन्छ. सो हजुरले चाहिँ नर्मली लुटमा क्लिक गर्नु होला. सो लुटमा क्लिक गरिसकेपछि हजुरले यहाँनिर धेरै खालको अप्सन देख्नुहुन्छ. स्क्रल गर्दै जाँदाखेरि चाहिँ हजुरले त्यहाँनिर टप 25 भन्ने अप्सनमा चाहिँ क्लिक गर्नु होला. यो अप्सनमा क्लिक गरिसकेपछि चाहिँ हजुरले यहाँनिर धेरै खालको कलरहरू देख्नुहुन्छ. सो हजुरले कुनै पनि एउटा कलर एप्लाई गर्न सक्नुहुन्छ. सो हजुरले यहाँ देख्न सक्नुहुन्छ मैले यहाँनिर सबै कलर चाहिँ हजुरलाई यहाँ राखेर देखाउँछु. र यसरी कलर राख्दै गइसकेपछि चाहिँ हजुरले कुनै पनि एउटा कलर राखेर हजुरले साइडमा चाहिँ त्यहाँ एडजस्ट देख्नुहुन्छ. सो हजुरले त्यहाँबाट चाहिँ कतिको राख्ने हो कलरलाई चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ भिडियोभरि नै. सो फाइनली चाहिँ मैले चाहिँ यहाँनिर भिडियो एडिट गरिसकेको छु. सो हजुरले पनि यस्तै गरी नै एडिट गर्न सक्नुहुन्छ. भिडियो कस्तो लाग्यो एक लाइक गरिदिनुहोस्. र यसरी यो भिडियोलाई एडिट गरिसकेपछि माथि राइटको अप्सनमा चाहिँ क्लिक गरेर हजुरले सेभ टु ग्यालेरी गरेर चाहिँ यो भिडियोलाई चाहिँ आफ्नो ग्यालेरीमा चाहिँ सेभ गर्न सक्नुहुन्छ. सो यसरी हजुरले सेभ गर्नु होला. सो यो भिडियो हजुरलाई कस्तो लाग्यो सक्दो सेयर गर्नु होला. र आउने दिनमा यस्तै खालको भिडियो लिएर आउने छु. तबसम्मको लागि बाई, टेक केयर, लभ यु अल.